राष्ट्रिय स्वतन्त्र पार्टी उदयका 2 वर्ष, निर्वाचनमा नो नट अगेन र सत्तामा अगेन एन्ड अगेन एजेन्डाले वैकल्पिक राजनीतिको बाटो सागुरिँदै रविको विवादित छविले रासपाको राप ताप्ने सङ्कटमा। सहकारी ठगीमा मुछिएका रविको राजनीति भविष्य झनै अन्योलमा। पूर्व सञ्चारकर्मी एवं वर्तमान सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आज पार्टी स्थापनाको दोस्रो वर्ष निकै धुमधामसँग मनाउँदैछ। नो नट अगेनको नारा दिएर पार्टी स्थापनाको छोटो समयमा नै चौथो ठूलो संसदीय शक्तिमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला सत्ता गठबन्धनको किङ मेकर शक्ति साबित हुँदै महत्त्वपूर्ण मन्त्रालय सहित संघीय सरकारमा सामेल छ। पार्टी स्थापनाको 2 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो सत्ता यात्रा हो। 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनमा 20 सिट जितेको रासपाले गत वर्षको उपनिर्वाचनबाट थप 1 सिट जित्दै महत्त्वपूर्ण 21 सिट सहित चौथो ठूलो संसदीय शक्तिको रूपमा आफूलाई स्थापित गरिसकेको छ। पार्टी स्थापना भएर आम निर्वाचनमा सहभागी हुँदै गर्दा केपी बा, नानीका बा र देउबालाई स्थापित गर्ने रणनीति सहित नो नट अगेनको नारा उछालेको राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला उनै केपी बा हर्ताकर्ता रहेको र नानीका बा प्रधानमन्त्री रहेको सरकारमा सामेल भएको भन्दै निर्वाचनमा नो नट अगेन र सत्तामा अगेन एन्ड अगेनको रणनीति अख्तियार गरेको भन्दै पार्टी पंक्ति र आम समर्थकहरूले पनि आलोचना गर्दै आएका छन्। नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री र सांसद पद समेत गुमाएका रासपा सभापति लामिछानेले समय क्रममा तीनै पद पुनः प्राप्त गरे पनि सहकारी ठगी प्रकरणमा तत्कालीन गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राईसँगै नाम मुछिएपछि उनी विरुद्ध छानबिन गर्न संसदीय समिति त बन्न सकेको छ नै। सर्वोच्च अदालतमा उनलाई पदमुक्त गर्नुपर्ने माग गर्दै दायर रिटमा यो सुनवाई चलिरहेको छ भने महानगरीय प्रहरी प्रभाग टेकुमा उनी विरुद्ध बुधबार मात्रै सहकारी ठगी सम्बन्धी अर्को जाहेरी समेत हुलाक मार्फत दर्ता भएको छ। नो नट अगेनको नाराले निर्वाचनमा अनपेक्षित सफलता हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो उपनिर्वाचनसम्म आफ्नो रापताप बाँकी रहे पनि 2080 वैशाखमा सम्पन्न इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टीको र गृह मन्त्रालयसम्मको संयुक्त शक्ति परिचालन गर्दा समेत राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले जमानत समेत जोगाउन नसक्ने अवस्था सृजना हुनुले मिसन 84 का नाममा मूलधारका सबै दलहरूलाई पाखा लगाउँदै बहुमत सहित सत्ताको नेतृत्व गर्ने दावी पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अग्रसरतामा झापाको दमकमा निर्माण गरिएको भ्यू टावर जस्तो मात्रै प्रतीत हुन थालेको छ। रविका अभिव्यक्ति सुन्दा र दमकको भ्यू टावर हेर्दा जति सुन्दर देखिन्छन् वास्तविकता उति नै टाढा र फिक्का जस्तै प्रतीत हुन थालेका छन्। पार्टी स्थापनाको 2 वर्षमै 2 पटक सत्ताको स्वाद चाखे पनि पार्टीको मूल नेतृत्वले सत्ताको खेलमा रुमलिँदा पार्टीको संगठन विस्तार र महानिवेशनको प्रक्रिया अस्त-व्यस्त बन्न पुगेको छ। पार्टी स्थापनाको 2 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि पार्टी संरचनाले पूर्णता पाएका छैनन् भने कर्णाली प्रदेशका 10 र गण्डकी प्रदेशका 2 गरी 12 वटा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कमिटीहरू नै गठन हुन सकेका छैनन्। पार्टी स्थापनाको दोस्रो वर्षको अवसरमा यति बेला पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित विभिन्न दलका नेताहरू सहित कूटनीतिज्ञ नियोगका प्रमुख प्रतिनिधि र सर्वसाधारण समेतलाई आमन्त्रण गर्दै धुमधामसँग पार्टी स्थापना दिवस मनाउँदै गर्दा आफू गृहमन्त्री बने केही दिनमै पक्राउ गर्ने दावी गरेका उनका पूर्व अध्यक्ष जीवी राईदेखि ठूला भ्रष्टाचारका फाइल खोल्ने घोषणामै सीमित परेपछि अरूलाई प्रश्न सोधेर जवाफदेहिताको पाठ पढाउने उनै रवि लामिछाने यति बेला आफूले गृह मन्त्रालय सम्हालेको 100 दिनको अवसरमा गृह मन्त्रालयमै आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूको प्रश्नको सामना नगरी कार्यक्रमले समापन गर्नुपर्ने निरीह अवस्थामा पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाको दोस्रो दिवस निकै नै धुमधामसँग मनाउँदै गर्दा आफ्नो पार्टी सभापतिको भविष्य के हुने भनेर संसदीय छानबिन समिति र सर्वोच्च अदालतले के आदेश देला भनेर कुर्न विवश छन्। अरूलाई प्रश्न सोधेर नैतिकताको पाठ पढाउने रासपाको हैसियत आफैमाथि उठेका प्रश्नहरूको जवाफ दिन नसक्ने अवस्थामा पुग्नु वैकल्पिक राजनीतिको वकालत गर्नेहरूका लागि भने निकै लाजमर्दो अवस्था हो। सत्ता र शक्तिको आडमा नाङ्गै दौडिरहेका रासपाका नयाँ बादशाहहरूलाई उनीहरू नाङ्गै भएको तथ्य कसले बताइदेलान्?
त्यो समय क्रममा प्रश्न हुँदै जाला। वैकल्पिक राजनीतिको वकालत गर्दै नो नट अगेनको नारामा चुनाव जितेर पुरानै शक्तिको बोली चढेर सत्ता यात्रामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्ष यात्रालाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी उदयका 2 वर्ष, निर्वाचनमा नो नट अगेन र सत्तामा अगेन एन्ड अगेन एजेन्डाले वैकल्पिक राजनीतिको बाटो सागुरिँदै रविको विवादित छविले रासपाको राप ताप्ने सङ्कटमा। सहकारी ठगीमा मुछिएका रविको राजनीति भविष्य झनै अन्योलमा। पूर्व सञ्चारकर्मी एवं वर्तमान सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आज पार्टी स्थापनाको दोस्रो वर्ष निकै धुमधामसँग मनाउँदैछ। नो नट अगेनको नारा दिएर पार्टी स्थापनाको छोटो समयमा नै चौथो ठूलो संसदीय शक्तिमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सत्ता गठबन्धनको किङ मेकर शक्ति साबित हुँदै महत्त्वपूर्ण मन्त्रालय सहित संघीय सरकारमा सामेल छ। पार्टी स्थापनाको 2 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो सत्ता यात्रा हो। 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनमा 20 सिट जितेको रासपाले गत वर्षको उपनिर्वाचनबाट थप 1 सिट जित्दै महत्त्वपूर्ण 21 सिट सहित चौथो ठूलो संसदीय शक्तिको रूपमा आफूलाई स्थापित गरिसकेको छ। पार्टी स्थापना भएर आम निर्वाचनमा सहभागी हुँदै गर्दा केपी बा, नानीका बा र देउबालाई स्थापित गर्ने रणनीति सहित नो नट अगेनको नारा उछालेको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला उनै केपी बा हर्ताकर्ता रहेको र नानीका बा प्रधानमन्त्री रहेको सरकारमा सामेल भएको भन्दै निर्वाचनमा नो नट अगेन र सत्तामा अगेन एन्ड अगेनको रणनीति अख्तियार गरेको भन्दै पार्टी पंक्ति र आम समर्थकहरूले पनि आलोचना गर्दै आएका छन्। नागरिकता विवादमा सर्वोच्च अदालतको आदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उपप्रधान तथा गृहमन्त्री र सांसद पद समेत गुमाएका रासपा सभापति लामिछानेले समय क्रममा तीनै पद पुनः प्राप्त गरे पनि सहकारी ठगी प्रकरणमा तत्कालीन गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राईसँगै नाम मुछिएपछि उनी विरुद्ध छानबिन गर्न संसदीय समिति त बन्न सकेको छ नै। सर्वोच्च अदालतमा उनलाई पदमुक्त गर्नुपर्ने माग गर्दै दायर रिटमा यो सुनवाई चलिरहेको छ भने महानगरीय प्रहरी प्रभाग टेकुमा उनी विरुद्ध बुधबार मात्रै सहकारी ठगी सम्बन्धी अर्को जाहेरी समेत हुलाक मार्फत दर्ता भएको छ। नो नट अगेनको नाराले निर्वाचनमा अनपेक्षित सफलता हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो उपनिर्वाचनसम्म आफ्नो रापताप बाँकी रहे पनि 2080 वैशाखमा सम्पन्न इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टीको र गृह मन्त्रालयसम्मको संयुक्त शक्ति परिचालन गर्दा समेत राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले जमानत समेत जोगाउन नसक्ने अवस्था सृजना हुनुले मिसन 84 का नाममा मूलधारका सबै दलहरूलाई पाखा लगाउँदै बहुमत सहित सत्ताको नेतृत्व गर्ने दावी पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अग्रसरतामा झापाको दमकमा निर्माण गरिएको भ्यू टावर जस्तो मात्रै प्रतीत हुन थालेको छ। रविका अभिव्यक्ति सुन्दा र दमकको भ्यू टावर हेर्दा जति सुन्दर देखिन्छन् वास्तविकता उति नै टाढा र फिक्का जस्तै प्रतीत हुन थालेका छन्। पार्टी स्थापनाको 2 वर्षमै 2 पटक सत्ताको स्वाद चाखे पनि पार्टीको मूल नेतृत्वले सत्ताको खेलमा रुमलिँदा पार्टीको संगठन विस्तार र महानिर्देशनको प्रक्रिया अस्त-व्यस्त बन्न पुगेको छ। पार्टी स्थापनाको 2 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि पार्टी संरचनाले पूर्णता पाएका छैनन् भने कर्णाली प्रदेशका 10 र गण्डकी प्रदेशका 2 गरी 12 वटा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कमिटीहरू नै गठन हुन सकेका छैनन्। पार्टी स्थापनाको दोस्रो वर्षको अवसरमा यति बेला पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित विभिन्न दलका नेताहरू सहित कूटनीतिज्ञ नियोगका प्रमुख प्रतिनिधि र सर्वसाधारण समेतलाई आमन्त्रण गर्दै धुमधामसँग पार्टी स्थापना दिवस मनाउँदै गर्दा आफू गृहमन्त्री बने केही दिनमै पक्राउ गर्ने दावी गरेका उनका पूर्व अध्यक्ष जीवी राईदेखि ठूला भ्रष्टाचारका फाइल खोल्ने घोषणामै सीमित परेपछि अरूलाई प्रश्न सोधेर जवाफदेहिताको पाठ पढाउने उनी रवि लामिछाने यति बेला आफूले गृह मन्त्रालय सम्हालेको 100 दिनको अवसरमा गृह मन्त्रालयमै आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूको प्रश्नको सामना नगरी कार्यक्रमले समापन गर्नुपर्ने निरीह अवस्थामा पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाको दोस्रो दिवस निकै नै धुमधामसँग मनाउँदै गर्दा आफ्नो पार्टी सभापतिको भविष्य के हुने भनेर संसदीय छानबिन समिति र सर्वोच्च अदालतले के आदेश देला भनेर कुर्न विवश छन्। अरूलाई प्रश्न सोधेर नैतिकताको पाठ पढाउने रासपाको हैसियत आफैमाथि उठेका प्रश्नहरूको जवाफ दिन नसक्ने अवस्थामा पुग्नु वैकल्पिक राजनीतिको वकालत गर्नेहरूका लागि भने निकै लाजमर्दो अवस्था हो। सत्ता र शक्तिको आडमा नाङ्गै दौडिरहेका रासपाका नयाँ बादशाहहरूलाई उनीहरू नाङ्गै भएको तथ्य कसले बताइदेलान्? त्यो समय क्रममा प्रश्न हुँदै जाला।
वैकल्पिक राजनीतिको वकालत गर्दै नो नट अगेनको नारामा चुनाव जितेर पुरानै शक्तिको बोई चढेर सत्ता यात्रामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्ष यात्रालाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।